नमस्कार सबै आन्दोलनकारी दिदीबहिनी दाजुभाइलाई साथै समर्थकहरुलाई पनि म विजय गुरुङ जय गोरखा हिमल गुरुङले आजदेखि दार्जिलिङ खोल्यो भन्छ यो कतिको साँचो कतिको झुट म भन्न सक्दिन अगर साँचै हो भने अब यो खुसीको खबर भनौँ या दुःखको खबर भनौँ म विमोडमा छु विमोडमा यसकारणले छु यो दार्जिलिङको जति पनि हाम्रो आन्दोलनकारी दिदीबहिनी दाजुभाइ छ र समर्थकहरू छ उहाँहरूका लागि खुसीको खबर न दुःखको खबर विमोडमा परेर म के भन्नु सकेको छुइनँ तर मेरो व्यक्तिगत अगर मैले भन्नु चाहे भने चाहिँ यो एउटा दुःखको खबर कसरी जब आज यति राम्रो मौका थियो विनय तामाङ र अनित थापाको जिटे भङ्ग गर्नुको लागि हिमल गुरुङको हातमा आज ऊ एउटा जननेता हो उसले एउटा स्वीकृति एउटा पाइरहेको छ उसको माथि एउटा धेरै आशा आकाङ्क्षा जनताले राखेको थियो र यस्तो मौकामा उसले आन्दोलनलाई स्थगित गर्नु अब कति ज्ञानी या कति दूरदर्शितावाला कुरा हो यो बुद्धिजीवी हाम्रो समर्थकहरू अरू जति नै आन्दोलनकारी जनता दार्जिलिङमा छ उहाँहरूले बुझ्ने कुरा हो यो कसको लागि बन्द खुलेको म जान्दिनँ राजनाथ सिंहले उहाँलाई बोलायो विपक्ष वार्ताको लागि राम्रो कुरा शुभ समाचार तर यो मौकामा उसले भन्नुपर्ने मैले भनेर मात्र हुँदैन आफ्नो जनताले मानेको छैन जनताले जबसम्म गोर्खाल्यान्ड राज्यको कुरा उठ्दैन र डिमान्ड पुरा हुँदैन माग पुरा हुँदैन हाम्रो आन्दोलन हामी स्थगित गर्दिन भनेर जब जनताले भनिरहेछ त मैले स्थगित गर्ने कुरा आउँदैन बर हामी स्थगित नगरिकन वार्तामा बसौँ वार्ता सफल भयो भने म अनुरोध गर्छु जनतालाई कि हाम्रो वार्ता सफल भयो यो गोर्खा राज्य गठनको लागि हामीले बातचित गरेको छु र चाँडै नै यसको फल आउँछ भन्दाखेरि त्यतिखेर वन खुल्ने नखुल्नेको कुरा हुन्थ्यो तर हिमल गुरुङले त्यस्तो गरेन किन गरेन कसको लागि गरेन त्यो अति दुःखलाग्दो कुरा अझै उसले कुरा उसले भन्नु सक्थ्यो कि जिटिए केन्द्र सरकारलाई राजनाथ सिंहलाई भन्नु सक्थ्यो गृहमन्त्रीलाई कि जिटिए भङ्ग गरेपछि मात्र म वार्तामा बस्नेछु या हाम्रो आन्दोलन स्थगित गर्ने नगर्ने हामी फैसला लिनेछौँ जिटिए भङ्ग केन्द्र सरकारले गर्नु सक्छ सुप्रिम कोर्टद्वारा पनि सुप्रिम कोर्टद्वारा पनि हुन्छ र जिटिए केन्द्र सरकारले भङ्ग गर्न सक्छ कसरी यो हाम्रो नेतालाई पनि थाहा छ हाम्रो बुद्धिजीवीलाई पनि थाहा छ कि जिटिएको जति पनि फन्ड आउँछ केन्द्र सरकारले दिन्छ त्यो फन्ड डाइरेक्ट जिटिएमा आउँदैन केन्द्र सरकारले राज्य सरकारको हातमा दिन्छ राज्य सरकारको बङ्गाल सरकारको थ्रोबाट त्यो पैसा जिटिएमा जान्छ र यो पैसा केन्द्र सरकारको राज्य सरकारले दिँदैन यहाँ पनि एउटा कुरा म जोड्नु चाहन्छु यो विनय तामाङलाई पनि थाहा हुनुपर्ने कि बङ्गाल सरकारले जिटिए गठन गरेर उसलाई चेयरम्यानसिप बनायो लेकिन पैसा कहाँबाट जब केन्द्र सरकारले त्यो जिटिएलाई स्वीकार गरेन र पैसा पठाएन भने उसले कसरी जिटिए चलाउँछ यो पनि एउटा सोच्ने कुरा हो विचारणीय कुरा हो हाम्रो बुद्धिजीवीहरूले विचार्ने कुरा हो हाम्रो नेताहरूले विचार्ने कुरा हो अनि यसमा छलफल गर्ने कुराहरू हो र यो बुद्धि विनय तामाङलाई पनि आयो अनित थापालाई पनि आयो उहाँहरूले गल्तीमाथि गल्ती गरिरहेको छ आफ्नो भूल स्वीकार गर्दैन किन गर्दैन त्यो म भन्नु जान्छु अरू उसले किन त्यसरी गर्यो किन गद्दारी गर्यो
त्यो पनि एउटा बहुत ठूलो कुरा हो विरोध हुनु पर्छ अरु जति पनि हाम्रो बुद्धिजीवीहरु छ उहाँलाई म आह्वान गर्छु म आज लाइभ आएको छु उहाँलाई म आह्वान गर्छु जति पनि हाम्रो बुद्धिजीवी छ जति पनि वकिल छ म्याजिस्ट्रेटहरु छ उहाँहरूले मेरो प्रश्नको उत्तर दिनुहोस् उहाँहरू किन चुप छ हामी यति लाइभ आइरहेको छु हामी सपोर्ट गरिरहेको छु हामीले समर्थन दिइरहेको छु हामीले जानी नजानी जति कुरा हामी जानकारी हामीलाई छ हामीले जनतालाई दिने प्रयास गरिरहेको छौँ तर उहाँहरूले देखेर पनि नदेखेको जस्तै गर्छ किन आज जति पनि कमेन्ट्स आउँछ जति पनि लाइक्स आउँछ त्यो बुद्धिजीवीहरू आउँदैन मतलब बुद्धिजीवीहरूले आफूलाई के सोचेको अझै एउटा कुरा आजको जो वार्ता राजनाथ सिंहले सन्देश पठाएको छ विमल गुरुङलाई योबाट स्पष्ट हुन्छ कि दार्जिलिङको आन्दोलनकारी नेतालाई विशेष गरी विमल गुरुङलाई केन्द्र सरकारले आन्दोलनको नेता मानेको रहेछ र मान्दो रहेछ र कसैको कुरा सुन्दैन आन्दोलनकारी नेताको कुरा सुन्छ त्यसमा हाम्रो जिएनएलएफको नेता पनि छ त्यसमा हाम्रो जापको नेताहरू पनि छ र अन्य नेताहरू पनि छ र सबैजनालाई नै केन्द्र सरकारले स्वीकृति दिएको रहेछ त्यो स्पष्ट भयो र जति पनि दल सङ्गठन अहिले नयाँ नयाँ खोल्दैछ किन खोलेको उनीहरूले कुरा बुझ्नुपर्ने हो किनभने उनीहरूले जति नै बोले तापनि उनको बोली दिँदैन त्यो कुरा स्पष्ट छ विस्पष्ट भयो भएको छ उहाँहरूले त हाम्रो आन्दोलनकारी नेताहरूलाई सहयोग गर्नुपर्ने समर्थन दिएर मात्र हुँदैन बौद्धिक स्तरमा राजनैतिक स्तरमा आइनी स्तरमा कानुनी स्तरमा हर क्षेत्रमा उहाँहरूले उहाँहरूलाई सहयोग पुर्याएको हुनुपर्ने तर जति पनि नयाँ नयाँ दल सङ्गठनहरू समितिहरू गठन हुँदैछ त्यो सबै आफ्नो आफ्नो आफैमा व्यस्त छ भन्नु म भन्ने थिएँ म भन्दिनँ आफैमा व्यस्त छ आन्दोलनसँग कोही उनीहरूको सम्पर्क छैन नेताहरूसित सम्पर्क छैन आज कति दिनबाट सो दिनबाट धेरै जन्तर मन्तर सायद धरना दिएको होला र अरू जग्गा पनि धरना प्रदर्शन भइरहेको छ दल सङ्गठन नयाँ नयाँ गठन भएको छ केन्द्र सरकारले तिनीहरूलाई मानेको छ या अरू राजनीतिक दलहरूले तिनीहरूलाई मानेको छ मान्दैन स्वीकार गर्दैन किनभने जो ग्रासरुट लेभलमा जहाँ आन्दोलन चर्ने जसको लागि आन्दोलन भएको छ दार्जिलिङ त्यसको नेता देशमा इन्भल्भ छैन भने त्यस्तो जति पनि सोवटा हजारवटा दल सङ्गठन समिति गठन गरे तापनि यो राज्य सरकार र केन्द्र सरकारले त्यसलाई स्वीकार गर्ने छैन र उनको कुरा सुन्ने छैन त्यो स्पष्ट भइरहेको छ र हाम्रो जनताले पनि बुझ्नुपर्ने हाम्रो समर्थनकारीहरूले पनि बुझ्नुपर्ने जति पनि आन्दोलन आन्दोलन गोर्खा ल्यान्डको आन्दोलनलाई समर्थन गरेको छ उहाँहरूले पनि बुझ्नुपर्ने र त्यस्तो समितिहरूलाई समर्थन नगरेर हाम्रो दार्जिलिङमा जति पनि छ आज म अझै अनुरोध गर्छु हाम्रो जापको नेता हाम्रो जिएनएलएफको नेता र साथै विमल गुरुङलाई पनि म अनुरोध गर्छु कि उहाँहरूले पुनः आफ्नो सिद्धान्तलाई विचार गर्नुहोस् डिसिजन जो लियो त्यसमाथि पुनः विचार गर्नुहोस् आन्दोलन चलेको हुनुपर्छ चरम सीमामा छ केन्द्र सरकार पनि हल्लिसकेको छ र आज यति राम्रो मौका थियो कि जिटिए भङ्ग गर्नु केन्द्र सरकारलाई भनेर एक नम्बर पोइन्ट दुसरा नम्बर पोइन्ट जबसम्म गोर्खाल्यान्डको राज्य गठनको माग हुँदैन वार्तामा द्विपक्षीय वार्ता त्रिपक्षीय वार्ता हुँदैन त्रिपक्षीय वार्ता जिटिए जस्तो समिति यस्तो काउन्सिलहरूको लागि मात्र हुन्छ एडमिनिस्ट्रेटिभहरूको लागि मात्र हुन्छ तर अब राज्य गठन हुनुपर्छ त केन्द्र र हाम्रो दार्जिलिङको बिचमा अन्यथा
जति पनि वार्ता गरे पनि त्यो विफल हुनेछ, त्यसमा कोही निष्कर्ष निस्किने छैन। यो एउटा समयको बर्बादी हो। जति समय बर्बाद हुन्छ हाम्रो आन्दोलनकारी जनतालाई हताश निराशा गरेर आन्दोलन स्थगित गर्ने उहाँहरूको एउटा षड्यन्त्र हो। र म आन्दोलनकारी हाम्रो जति पनि जेएनएमको नेता छ, जापको नेता छ, विमल गुरुङ छ, मोर्चाहरूको सबैलाई म अनुरोध गर्छु उहाँले एकजुट हुनुहोस्। विनय तामाङ अमित थापाको विरोधमा तपाईँहरूले सुप्रिम कोर्ट जानुहोस्। सुप्रिम कोर्ट गएपछि जिटिए भोलि नै बग्नुहुनेछ। अरू केन्द्र सरकारलाई गुहार लगायो भने केन्द्र सरकारले जिटिएलाई फन्ड दिँदैन। जति फन्ड दिएको छ त्यो स्थगित गरिदिन्छ, त्यो जिटिए आफै भङ्ग हुन्छ। किनभने त्यो फन्ड जति पनि आउँछ त्यो केन्द्र सरकारले दिन्छ जिटिए चलाउनुको लागि, कुनै राज्य सरकारले दिन्न, ममता सरकारले दिन्न आफ्नो पकेटबाट। त्यो केन्द्र सरकारको पैसा हो। केन्द्र सरकारले भोलि रोकिदियो भने त्यो पैसा जिटिए कसरी चल्छ, त्यो पनि कुरा बुझ्ने कुरा हो। तर हाम्रो बुद्धिजीवीहरूले, हाम्रो आइनजीवीहरूले यस्तो कुरा बोलेको मैले, यस्तो कुरा कमेन्ट्स गरेको मैले सुनेको पनि छुइनँ, देखेको पनि छुइनँ। जति पनि हाम्रो राजनीतिक नेताहरू छ, एमपीहरू छ, उहाँले आफ्नो बुद्धिजीवी भनौँ, आफूलाई बुद्धिजीवी नै मान्छ, अरू कतिपय उहाँहरूको समर्थककारीहरूले बुद्धिजीवी मान्छ, तर उहाँको बुद्धिलाई उहाँहरूले राजनीतिक दलमा गिर्विराखेको छ। त्यस कारणले बोल्नु सक्दैन। अरू एउटा कुरा अझै म जोड्न चाहन्छु, हाम्रो जति पनि बुद्धिजीवी छ, आइनजीवीहरू छ, त्यो एउटा सीमित हामी तक मात्रै चिज छ। हाम्रो जाति तक मात्रै बुद्धिजीवी हो, तर अरूहरूको लागि होइन, अन्य जातिको लागि होइन। यो स्पष्ट भयो, यो आन्दोलनले स्पष्ट गरे कि हाम्रो जति पनि बुद्धिजीवी छ, आइनजीवी छ, जति पनि ठुला मान्छेहरू छ, त्यो हाम्रो जातिभित्र मात्रै ठुलो मान्छे हो, बुद्धिजीवी हो। किनभने आजसम्म यत्रो आन्दोलन भयो, उहाँहरूले राष्ट्रिय पर्यायको कुनै दल नेता सङ्गठनलाई, राजनीतिक नेताहरूलाई आफ्नो प्रभावमा लिनु सकेको छैन, उहाँहरूलाई च्यालेन्ज गर्नु सकेको छैन, उहाँहरूको कुरालाई काट्नु सकेको छैन। अब त्यस्तो मान्छेलाई कसरी बुद्धिजीवी मान्नु? हामी केही भुल भयो भने माफ गरिदिनु होला, मैले तपाईँहरूको दिल दुखाएको होइन, म तपाईँहरूको मान सम्मानलाई अपमान गर्न चाहेको होइन। तर जति पनि यो आन्दोलनको दौरान आन्दोलनमा हामीले देखे, मैले बुझे, एनालाइसिस गरे, विश्लेषण गरे, त्यसमा यही पाए कि हाम्रो बुद्धिजीवी एउटा सीमित हाम्रो जातिभित्र मात्रै बुद्धिजीवी र आइनजीवी रहेछ। उहाँहरूले आजसम्म सरकारलाई घेर्नु सकेको छैन, राजनीतिक स्तरमा आफ्नो बुद्धिलाई बुद्धिजीवी भएर परिचय दिनु सकेको छैन, आइनजीवी भएर आइनजीवीको परिचय दिनु सकेको छैन। यो स्पष्ट भयो। अब यस्तो उहाँहरूले जस्तै थियो भने, यति नै प्रखर बुद्धिको थियो, प्रखर बुद्धिको बुद्धिजीवी हो, प्रखर बुद्धिको आइनजीवी थियो भने, आज मानव अधिकारको उल्लङ्घन हुँदाखेरि उनीहरूले त्यो बोल्नु सकेको छैन, उनीहरूले लड्नु सकेको छैन, राज्य सरकारलाई घेर्नु सकेको छैन, केन्द्र सरकारलाई घेर्नु सकेको छैन, उनीहरूले आफ्नो फाँसोमा फसाउनु सकेको छैन। मेरो कुरामा समर्थन छ भने, म जति पनि आन्दोलनकारी नेता र आन्दोलनकारी जनता र जति पनि समर्थकहरूलाई छ, म यसको उत्तर तपाईँहरूसित चाहन्छु। अगर मैले सत्य बोलेको हो भने, अगर म झुट बोलेको भने मलाई माफ गरिदिनु होला। मेरो लाइभ भिडियो तपाईँहरूले नहेर्नुहोस्। मलाई लाइक पनि चाहिँदैन, मलाई कमेन्ट्स पनि चाहिँदैन। अगर म सत्य हो, मेरो बोली सत्य हो, मैले सत्य कुरा भनेको हो, त मलाई लाइक गर्नुहोस्, मलाई कमेन्ट्स दिनुहोस्। म कमेन्ट्सको गर्छु, तपाईँहरूले कति बुझ्यो। र आज म विमल गुरुङजीलाई पुनः उहाँले जो डिसिजन लिनुभयो त्यो डिसिजनलाई पुनर्विचार गर्नु भनेर मैले अनुरोध गर्न चाहन्छु। विचार गर्नुहोस्, तपाईँको हातमा यस्तो ठुलो मौका छ, गृहमन्त्रीलाई तपाईँले जवाब दिनु सक्नुहुन्छ, आन्दोलन कसरी बन्द गर्ने, जनताको हाहाकार छ, राज्य चाहिँ चाहिन्छ। अहिले मैले आन्दोलन बन्द गरेर अहिले जनता मानेन भने त्यसको दोषी को हुनेछ, त्यसको
रेस्पोन्सिबिलिटी कसले लिनेछ? राजनाथ सिंहलाई भन्नु सक्ने थियो, एउटा त्यो प्रथम कुरा। दोस्रो कुरा सर लाग्थ्यो थियो कि जिटिए तुरन्त बन्द गर्नुहोस्, जिटिएमा जति पनि फन्ड जान्छ त्यो बन्द गर्नुहोस् भन्नु सक्ने थियो, तर बोलेन। अनुरोध गर्छु विमल गुरुङज्यूलाई, आन्तरिक रूपमा अनुरोध गर्दैछु, हात जोडेर म विन्ती गर्दैछु, विचार गर्नुहोस्, पुनर्विचार गर्नुहोस्। राजनाथ सिंहलाई तपाईँले वार्ता गर्नुहोस्, तर यो विषयमा पहिला सर्त राखेर तपाईँले वार्ता गर्नुहोस्, बल्ल हाम्रो आन्दोलन र हाम्रो जनता खुस हुनेछ। धन्यवाद।